महँगीले दैनिकी चलाउनै सकस भइरहँदा उपभोक्तालाई राहत दिनु त कता हो कता सरकारको सेवा प्रवाह नै छैन प्रभावकारी। कान्तिपुर समाचारमा आज पूर्व अर्थमन्त्री शर्मामाथि छानबिन गरिरहेको संसदीय समितिले सीसीटीभी दृश्य त फेला पार्यो तर मान्छे चिन्न सकेन। अबको मन्त्री परिषदले आगामी निर्वाचनको मिति मङ्सिर 4लाई तोक्न सक्ने प्रमुख निर्वाचन आयुक्तको भनाई। कोरोना संक्रमण बढ्दै जाँदा कसरी अपनाउने थप सावधानी अनि मुलुकका 20 शहरमा विद्युत सधैँ नियमित हुने गरी योजना बनाउँदै प्राधिकरण लगायतका सामग्री हामीसँग हुनेछ। साथै खेलकुदमा महिला युरोकपमा आजबाट सुरु हुन लागेको सेमी फाइनल खेलको समाचार पनि। नमस्कार, अब मुख्य समाचार। सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्रीकै छैन चासो। विभागीय मन्त्रालय अस्तव्यस्त, बजेट कार्यान्वयनदेखि कानुन निर्माणसम्मका काम ठप्प हुँदा संसदीय समिति समेत रमिते। कल सेन्टरको नाममा नेपाल अन्तर्देशीय साइबर अपराधको केन्द्र बन्दै, नेपाली युवा प्रयोग गरी पैसा असुल्न चिनिया र भारतीय गिरोह सक्रिय। महँगी सरकारले आकलन गरे भन्दा झण्डै दोब्बर, मूल्यवृद्धि 14% सम्म पुगेको राष्ट्र बैंककै सर्वेक्षण उपभोक्तालाई भान्सा चलाउनै सकस। रुसले करिब 20% ग्यास कटौतीको घोषणा गरेपछि आपतकालीन नियम लागू गर्न युरोपियन युनियन सहमत, ग्यासको माग नै 15% सम्म घटाउने निर्णय। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि गण्डकी प्रदेशमा पूर्वाधारकै अभाव, पौडी, सुटिङ लगायतका खेल खेलाउने ठाउँ नै छैन। नेपालको साइबर सुरक्षालाई लिएर पटक पटक प्रश्न उठ्दै आएको छ। कमजोर साइबर सुरक्षाको फाइदा उठाउँदै अन्तर्राष्ट्रिय गिरोहले नेपालका वित्तीय संयन्त्र पटक पटक निशाना समेत बनाएका थिए। तर अब त नेपालमै सुरक्षित ढङ्गले कम्पनी स्थापना गरेर तेस्रो देशमा धन्दा चलाउन गरेको खुलासा भएको छ। सूचना प्रविधि कम्पनीको नाममा खुलेका कल सेन्टर मार्फत तेस्रो देशका नागरिकबाट रकम असुल गर्न चिनिया र भारतीय गिरोहले नै सयौं नेपालीको प्रयोग भएको खुलासा भएको हो। काठमाडौँको तीनकुने स्थित बाहिरबाट ढोका बन्द गरिएको यो घरका 2 तलामा 1100 कम्प्युटरले भरिएको छ। त्यसो भए एउटै घरमा 1100 जनशक्ति मार्फत के काम हुन्छ त? सुन्दा अचम्म लाग्न सक्छ। यो घरमा नेपाली नागरिक विजय श्रेष्ठको नाममा दर्ता भएको स्काई वर्ल्ड सर्भिस सेन्टरको कार्यालय छ। तर यो कल सेन्टर हो जसले सुविधा होइन विदेशबाट रकम असुल गर्छ। एक चिनिया र 2 भारतीय यसका मुख्य लगानीकर्ता हुन्। भारतमा फास्ट लोन, कोको, इजी लोन जस्ता बैंकबाट जस्तै लोन लिन सकिने मोबाइल एप्सहरू छन्। ती एप्सबाट लोन लिन दैनिक हजारौंले आवेदन दिने गर्छन्। आर्थिक अवस्था कमजोर भएकालाई लक्षित यो एप्समा रासन कार्ड अथवा भोटर परिचय पत्र राखेर आवेदन दिनेले 20 देखि 30 हजार रुपियाँसम्म लोन लिन सक्छन्। त्यसबापत सुरुमै 36% कमिसन कटाएर कम्पनीले 1 साताका लागि लोन पनि दिन्छ। जब लोन फिर्ता हुँदैन त्यसपछि धम्क्याउन फोन प्रयोग गर्ने ठाउँ नेपाललाई बनाइएको हो। प्रहरीका अनुसार यो समूहले भारतमा 50,000 भन्दा बढीलाई यसै गरी ऋण दिएको छ। त्यो रकम उठाउन धम्की दिने थलोको रूपमा नेपाललाई प्रयोग गरिएको हो। यसमा प्रयोग भएका अधिकांश कर्मचारी नेपाली छन्। विभिन्न कल सेन्टर मार्फत यसले व्हाट्सएप कल हैन गर्ने र लोन लिने, लोन तिर्नलाई बाध्य पार्छ। लोन तिर्तेर अब एकहत्तर टाइम भइसक्यो, अब 1 दिन बाँकी छ भने यसरी विभिन्न माध्यमबाट कल गर्छ यिनीहरूलाई। अब पटक पटक कल गर्दा पनि नतिरेपछि अब त्यसपछि यिनले के गर्ने भने थ्रेट कल गर्ने हैन, उनलाई थ्रेट कल गर्ने, हतोत्साहित पार्ने, अपशब्द बोल्ने, जसरी पनि ऋण तिर्न बाध्य पार्ने। काठमाडौँमा मात्रै होइन, यस्ता सञ्जाल बाहिर पनि विस्तार भएको भेटिएका छन्। रूपन्देहीमा 150 जना परिचालन गरेर सञ्चालन गरिएको कल सेन्टरमा प्रहरीले आइतबार छापा मारेको थियो। त्यहाँ पनि भारतीय र चिनिया नागरिककै लगानी भएको खुलेको छ। ऋण असुल्ने प्रक्रियामा उहाँहरूलाई सुरुमा चाहिँ राम्रोसँग सम्झाइ बुझाउने, दोस्रो पटक धम्काउने, गाली गर्ने र त्यसपछि उहाँहरूलाई विभिन्न किसिमका मेसेजहरू पठाएर उहाँहरूको परिवारलाई समेत त्यो किसिमका मेसेजहरू पठाउने र त्यसपछि पनि उहाँहरूले दिन नसक्ने अवस्था आयो भने उहाँहरूका अश्लील तस्बिरहरू र अन्य भिडियो बनाएर सामाजिक सञ्जालमा लोड गरिदिन्छौँ भनेर त्यो किसिमका धम्की दिनको लागि ती किसिमका चाहिँ 16 देखि 22 वर्षका युवाहरूलाई र युवतीहरूलाई प्रयोग गरेर गरेको अवस्थामा हामीले त्यहाँ पक्राउ गरेका। कल सेन्टरले यतिसम्म जोखिम निम्त्याएको छ कि गत असारमा साइबर ब्युरोले दुम्बाराईबाट पक्राउ गरेको समूहले 86 जना अमेरिकी र 13 जना क्यानेडियन सहित 700 जनाको बैंक खाताबाट रकम चोरी गरेको
खुलेको छ। विभिन्न एप्सहरूको दुरुपयोग गरेर कसैलाई आफ्नो कन्फिडेन्समा लिएर नेपालमा बसेर नेपाली भूमिको दुरुपयोग गरेर विदेशमा प्रविधिको दुरुपयोग गरेर भिक्टिम बनाएको अवस्थाहरू अहिले देखिएको हो। यङ्स्टरमा एउटा युवामा आफूले के गरिरहेको छु, म कुन चाहिँ नि कार्यमा इन्भल्भ छु, भोलि यो अपराध हो कि होइन भन्ने बुझ्नुपर्छ जस्तो लाग्छ। काठमाडौँमा घरै भाडामा लिएर साइबर हुँदा चलाउने 122 जना चिनियालाई सरकारले 3 वर्ष अघि पक्राउ गरेर देश निकाला गरेको थियो। त्यसैले पनि नेपाल विगतदेखि नै साइबर सुरक्षाका लागि निकै जोखिममा रहेको देखाउँछ। अझै अहिले त काठमाडौँ बाहिर समेत सञ्जाल विस्तार भइसकेको पुष्टि भएकाले सुरक्षा संयन्त्रलाई थप सशक्त नबनाउने हो भने अवस्था नियन्त्रण बाहिर जान सक्छ। कान्तिपुर समाचारका लागि बुटवालबाट स्वस्तिक श्रेष्ठ र क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। नयाँ आर्थिक वर्षका योजना कार्यान्वयन गर्दै सेवा प्रवाह प्रभावकारी बनाउनु पर्ने विभागीय मन्त्रालय अहिले अस्तव्यस्त छन्। बजेट कार्यान्वयन, कानुन निर्माण, अनुगमन तथा नियमन लगायतका काम ठप्प हुँदा सरकारको भूमिकामाथि नै प्रश्न उठेको छ। तर प्रधानमन्त्रीले विभागीय मन्त्रालयको भूमिका प्रभावकारी बनाउन कुनै चासो दिएको पाइँदैन। पछिल्लो 3 वर्ष यता विकास खर्चको अवस्था दयनीय छ। गएको आर्थिक वर्ष जम्मा 57% मात्र विकास खर्च हुन सक्यो। व्यापार घाटा वार्षिक बजेटकै हाराहारीमा पुगेको छ। उत्पादन र निर्यात बढाउने सरकारी योजना कागजमा सीमित छन्। चालु आर्थिक वर्षको बजेट परिचालन गर्ने बेला भइसक्दा पनि अर्थ मन्त्रालय मन्त्रीविहीन छ। सचिवको भूमिका पनि प्रभावकारी छैन। यस्तो अवस्थामा सरकारका काम कारवाहीको निगरानी र निर्देशन दिन सक्ने संसदीय समिति समेत मौन छन्। अझ पुँजीगत खर्च गर्ने, धेरै खर्च गर्ने मन्त्रालयहरूको त अस्तव्यस्तता तपाईँ देखिहाल्नुहुन्छ। अर्को चाहिँ नि सँगसँगै हेर्नुपर्ने कुरा के हो भने प्रतिनिधि त मन्त्रीहरू त आउँछन् जान्छन्, तर स्थायी सरकारको रूपमा रहेको हाम्रो कर्मचारी तन्त्र ब्युरोक्रेसीले पनि ठिक ढङ्गले काम गरेको देखिएन। प्रधानमन्त्री र सामान्य प्रशासन मन्त्रीको स्वार्थ बाजिँदा निजामती कानुन अहिलेसम्म बन्न सकेको छैन। तर विभागीय मन्त्री नै बाह्य असहयोगले काम गर्न नसकेको गुनासो गर्छन्। सबै राजनीतिक दलहरू चाहिँ यो महाधिवेशनको मौसम जस्तो भएर गएर त्यहाँ चाहिँ बस्नै सकिएन। त्यो गठबन्धनमा सबै ठाउँमा सहमति बनाएर आउनु पर्यो। त्यसपछि त यहाँ सदन सुरु भइगयो। 7 लाख भन्दा बढी युवालाई सिप विकास तालिम र रोजगारी दिने भनेको श्रम रोजगार मन्त्रालयका दर्जनौं योजनाको कार्यान्वयनको टुङ्गो छैन। न त अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजार अनुगमन गर्ने र महँगी नियन्त्रणमा राख्ने प्रयास गरेको छ। शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, शहरी विकास, ऊर्जा, खानेपानी लगायतका मन्त्रालयले पनि घोषित योजना र कार्यक्रम कार्यान्वयनको तयारी गरेका छैनन्। तर सरकार यस्ता विषयमा बेखबर जस्तै छ। काम चाहिँ राम्रो हुन सकेन, सेवा प्रवाह हुन सकेन भन्ने स्थिति त छैन। किन छैन भन्दाखेरि स्वास्थ्य क्षेत्रमा यत्रो चाहिँ महामारीसँग चाहिँ लड्नुपर्ने स्थिति छ। गर्नुपर्ने जुन काम हो कहीँ पनि भएको छैन र सरकार कहीँ पनि प्रभावशाली रूपबाट काम गरेको देखिँदैन। राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लिँदाको शास्ति जस्ता विषयमा पनि विभागीय मन्त्रालय गैर जिम्मेवार र सरकार बेलगाम बनिरहँदा संसदीय समिति समेत निष्क्रिय छन्। सुशासनको सम्बन्धमा छिटो छरितो डेलिभरी दिने सन्दर्भमा थुप्रै यावत कुराहरू छन् जुन सरकारलाई निर्देशन दिनुपर्ने छ, त्यो चाहिँ हुन सकेको छैन। आम नागरिकले सरकार भएको महसुस गर्न पाएका छैनन्। तर प्रधानमन्त्री र मन्त्रीहरूलाई पद जोगाउने र आगामी निर्वाचन कसरी जित्ने भन्ने बाहेक अरू ध्यान भए जस्तो देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बालबालिकालाई कोभिड संक्रमणबाट जोगाउन के गर्नु पर्ला? ए, जोखिमका बेला घरभित्रै राख्ने, बी, अभिभावकले स्वास्थ्य मापदण्ड अपनाउने र सी, सबैलाई खोपको सुनिश्चितता गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, जोखिमका बेला घरभित्रै राख्नेमा 41%, बी, अभिभावकले स्वास्थ्य मापदण्ड अपनाउनेमा 27% र सी, सबैलाई खोपको सुनिश्चितता गर्नेमा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, सङ्घीय सरकारको प्रभावकारिता किन कमजोर देखिएको होला? ए, प्रधानमन्त्री नै सक्रिय नभएर, बी, सेवाभन्दा स्वार्थ हावी भएर, र सी, समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गरिरहेको संसदीय समितिले प्रहरीको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त CCTV दृश्यबारे विज्ञहरूसँग छलफल गरेको छ। बजेट घोषणाको अघिल्लो दिन जेठ 14 गतेको CCTV दृश्यको फरेन्सिक रिपोर्टलाई लिएर संसदीय छानबिन समितिले विज्ञलाई बोलाएर सोधपुछ गरेको हो। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले हिजो उपलब्ध गराएको CCTVको दृश्यमा केही सङ्केतका दृश्य प्राप्त भए पनि पहिचान गर्न समस्या देखिएको समितिले जनाएको छ। आज कुनै निष्कर्षमा पुग्न नसकेको समितिले भोलि पुनः छलफल गरेर प्रतिवेदन बुझाउने तयारी गरेको छ। भित्र छ वा छैन भन्ने जुन छ त्यो जवाफ चाहिँ प्रतिवेदनमै आउँछ। त्योभन्दा धेरै चाहिँ मैले यहाँहरूलाई भन्न सक्ने अवस्थामा छैन। समितिको थपिएको म्याद सकिन 2 दिन बाँकी रहँदा कुनै पनि उपलब्धि हात परेको छैन। 10 दिनको समयसीमा तोकेर कार्यदेश पाएको समितिलाई पुनः 7 दिनको म्याद थप गरिएको छ। संसदीय समितिले पूर्व अर्थमन्त्री शर्माले बजेट निर्माणका बेला अनधिकृत व्यक्ति प्रवेश गराएको आरोपमा छानबिन गरिरहेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले मन्त्री परिषदको आगामी बैठकले मङ्सिर 4 गतेका लागि चुनावको मिति तोक्ने बताएका छन्। आयोगले स्थानीय तह निर्वाचनमा 5 अर्ब 4 करोड 3 लाख 92 हजार खर्च हुने जानकारी पनि दिएको छ। स्थानीय निर्वाचनका लागि सरकारले आयोगले 8 अर्ब रुपैयाँ दिएको थियो। 3 अर्ब 6 करोड 96 लाख बचाएर काम गरेको आयोगको भनाइ छ। सम्पूर्ण बेहोरा सहित एकै चरणमा निर्वाचन गर्ने गरी मिति सिफारिस गरिसकेको छ। आयोगको परामर्शमा नेपाल सरकारबाट मिति तय हुने कानुनी व्यवस्था अनुसार यति भनौँ आउँदो क्याबिनेटको बैठकबाट मङ्सिरको 4 गते निर्वाचन हुने गरी मिति तोकियो भने यसलाई आश्चर्य नमान्दा हुन्छ। निर्वाचन आयोगका अनुसार स्थानीय तह निर्वाचनमा प्रति मतदाता 284 रुपैयाँ खर्च भएको छ। अब बाँकी समाचार। महँगी नियन्त्रण गरेर उपभोक्तालाई राहत दिने सरकारी प्रतिबद्धता केवल प्रतिबद्धतामा मात्रै सीमित भएको छ। बजारमा उपभोग्य वस्तुको मूल्य सोचेभन्दा पनि बढी महँगिएको छ। नेपाल राष्ट्र बैङ्कले औसत मूल्य वृद्धि 8.5% रहेको दाबी गरे पनि वास्तविकता भने निकै फरक छ। समग्रमा मूल्य वृद्धि 14% पुगे पनि सरकारले नियन्त्रणको प्रयास नै गरेको छैन। नियामक निकाय पनि चुपचाप बस्दा उपभोक्ताको ढाड भने सेकिएको छ। नेपाल राष्ट्र बैङ्कले गत आर्थिक वर्षको 11 महिनाको तथ्याङ्कले मूल्यवृद्धि 8.5% पुगेको देखाउँछ। तर सोमबार सार्वजनिक राष्ट्र बैङ्कै मूल्य सर्वेक्षण प्रतिवेदनमा भने उपभोक्ताले अहिले 14% मूल्यवृद्धि भएको महसुस गरेको उल्लेख गरेको छ। महँगी यतिसम्म बढेको छ कि उपभोक्ता धान्नै नसक्ने अवस्थामा पुगेका छन्। तर पनि सरकारले महँगी नियन्त्रणको प्रयासमा लाग्नुभन्दा अन्तर्राष्ट्रिय कारण देखाउँदै पन्छिँदै आएको छ। लामो समयको कोरोना महामारीपछि राहतको सास फेर्न लागेका नागरिकलाई महँगीको भारले नराम्ररी थिचेको छ। जुन पाउनुपर्ने किसानले चाहिँ तपाईँको जुन पाउनुपर्ने पारिश्रमिक पाइरहेको छ, तर यो बिचौलीले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो बिचमा काम गर्ने जुन तपाईँको अब त्यसलाई अब के भन्ने होइन, अब दलाल भन्ने अब के भन्ने, त्यो बिचौलीले गर्दाखेरि चाहिँ यो मूल्य वृद्धि तपाईँको चाहिँ आकाश चुम्बिएको छ। सबैले ठाउँमा पुगेका मानिसहरूलाई त्यो महँगीको बारेमा उनीहरूले मोज मस्तीमा रमाएका छन्, तर उनीहरूलाई महँगी बढेको थाहा पत्तै छैन कि जनताको पिरमर्का के छ, महँगी कता बढ्यो, कहाँ पुग्यो, के भयो, अब त्यो अनुगमन छैन सम्बन्धित निकायको। महँगी राष्ट्र बैङ्कले तोकेको सीमाभन्दा 2% माथि छ। गत आर्थिक वर्षमा महँगीलाई 6.5%मा सीमित गर्ने भने पनि सम्भव भएन। व्यापारीले हरेक सामानको मूल्य मन परी बढाएका छन्। महँगी नियन्त्रण गर्न न सरकारले चासो दिएको छ न त नियामक निकाय नै सक्रिय छन्। भारतको र हाम्रो चाहिँ के छ भने हेर्दाखेरि चाहिँ फरक किन त? त्यहाँ 2% के छ भने मूल्य वृद्धि हुनु, यहाँ 12% हुनु भनेको हाम्रो आन्तरिक बजार व्यवस्थापन गर्न नसकेर समस्या हो। त्यो कारण चाहिँ राजनीतिक कारण हो, मुख्यतः राजनीतिक कारण हो। राजनीतिक इच्छा शक्ति भएन,
अनि कर्मचारीहरूलाई कानुनले दिएको दायित्व पुरा गर्दैन। बजार अनुगमनलाई अब वाणिज्य विभागले मात्रै सीमित नरहेर नियामक निकाय जस्तो खाद्यान्न कुरा आयो भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ, औषधिको कुरा आयो भने औषधि व्यवस्था विभाग छ, स्वास्थ्यको कुरा होला स्वास्थ्य सेवा विभाग छ, भाडा दरको कुरा आयो भने यातायात व्यवस्था विभाग छ, कर बिजकको कुरा भन्सारको कुरा छ भने भन्सार विभाग, आन्तरिक राजस्व विभाग छ। यी सबै नियामक निकायहरूलाई अब सक्रिय रूपमा बजार अनुगमनमा परिचालन गर्ने माननीय मन्त्रीज्यूको निर्देशन नै भएको छ। बजार नियमन गर्ने निकाय सुस्त छन्, तर सरकारको लापरवाही नै मूल्य बढ्नुको मुख्य कारण रहेको जानकारहरूको बुझाइ छ। गोलभेडाको भाउ चाहिँ 50 थियो, आज 100 भयो। किन भयो तपाईँलाई थाहा छैन? सुनको भाउ कति भएर गइसक्यो भन्छ। सुनको र गोलभेडाको के सवाल हुने? त्यस्तै डलरको भाउ, अब डलर तिरेर चाहिँ गोलभेडा ल्याउने त होइन। यी सबै कारणले गर्दाखेरि हाम्रो बजार अनियन्त्रित र नियन्त्रण गर्ने निकाय चाहिँ सुस्त भइदिएको कारणले यस्तो हुन्छ। नियमन गर्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग आफू एक्लैले अनुगमन गरेर बजारमा सुधार आउन नसक्ने भन्दै पन्छिरहेको छ। समग्र सरकार नै अन्तर्राष्ट्रिय कारण भन्दै पन्छिरहेको छ। राष्ट्र ब्याङ्कले वास्तविक मूल्यवृद्धि भन्दा निकै कम तथ्याङ्क देखाएको छ। सरकारी निकायको लाचारीकै कारण नागरिक महँगीले छटपटाउँदा पनि नियन्त्रणमा कसैले ध्यान दिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। उपभोक्तामाथि बढ्दै गएको महँगीको भार कम गर्न के गर्नु पर्ला? जनताको आवाज। इन्धनको मूल्यलाई विभिन्न करहरू हटाएर घटाउन सक्यो भने यसबाट सिर्जित हुने मूल्य वृद्धिहरू नियन्त्रण हुन्थे। उत्पादन र विक्रेता सम्बन्धी प्रत्यक्ष आदान प्रदान हुने हो भने पनि देशमा उत्पादन भएका वस्तुहरूको चाहिँ उपभोग गर्ने राज्यले ध्यान दिनु पर्यो। उत्पादन भएको ठाउँबाट सिधै बजारमा ल्याएर उपभोक्तासम्म बेच्ने व्यवस्था चाहिँ अब स्थानीय सरकारले ठाउँ ठाउँमा गर्नुपर्छ। कृषकहरूलाई र कल कारखानाहरूलाई चाहिँ प्रोत्साहन गर्नका लागि राज्य गम्भीर हुनु पर्यो। यसको विषयमा चाहिँ हाम्रो चाहिँ एउटा निश्चित कार्यविधि नीति निर्माण गर्नुपर्छ। अनुगमनको मात्रालाई चाहिँ निरन्तरता दिनुपर्छ। खेतबारीमा उत्पादन गर्ने वातावरण सृजना गरिदिनु भने सरकारले सबै वातावरण मिलाइदिएर यो महँगीलाई चाहिँ हटाउँ भनेर। महँगी नियन्त्रण गर्न सबभन्दा राज्यकै दायित्व हो। हामीले खानेकुराहरू चाहिँ आफै उत्पादन गरेर खानु पर्यो। उत्पादन बढेन भने महँगी झन् बढ्दै जाने हो। यसमा सबैको दायित्व रहन्छ, उपभोक्ताहरूको पनि र सरकार पक्षको पनि। करको दर घटाउनु पर्छ। दाल, चामल, ग्यास, तरकारी आदि यस्तैमा मूल्य घटाउनु पर्यो। सरकारले कडाइका साथ नीति निर्देशन लागू गर्नुपर्छ। निरन्तर रूपमा चाहिँ अनुगमन गरिरह्यो भने के कारणले महँगी बढेको छ भन्ने कुराको जाँचबुझ गरेर अथवा पत्ता लगाएर त्यसलाई नियन्त्रण गर्न सक्नुपर्छ। नेपालमा आज थप 400 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। 2215 जनाको PCR परीक्षण गर्दा संक्रमण दर 18.05% पुगेको छ। यो सँगै सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। पछिल्लो समय संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालहरूमा बिरामीको चाप र भर्ना भएकाहरूको अवस्था कस्तो छ त? यो सँगै संक्रमणबारे सरकारको आकलन र नियन्त्रणको तयारी लगायतका विषयमा केन्द्रित रहेर सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट। पछिल्लो केही दिन यता तपाईँ हामीले दैनिक जसो आफन्त वा साथीभाइलाई कोभिड संक्रमण भएको खबर सुनिरहेका छौँ। स्वास्थ्य मन्त्रालयले अहिले हामी कोभिडको चौथो लहरको सुरुवातमा छौँ भनिसकेको छ। सुरुवातकै चरण भए पनि अहिले ज्वरो आउने, घाँटी दुख्ने लगायत समस्या लिएर अस्पताल आउनेको सङ्ख्या ठुलो छ। यस्ता समस्या लिएर आउने धेरैमा PCR परीक्षण गर्दा संक्रमण देखिने गरेको छ। अहिले चाहिँ भाइरल ज्वरोका बिरामीहरू एकदमै वृद्धि भएको जस्तो लाग्छ र रुगाखोकी ज्वरो लिएर आउने बिरामीहरू अत्याधिक वृद्धि भएको र त्यसमा केही जस्तो निल्न गाह्रो हुने, शरीर दुख्ने, पखाला लागेका बिरामीहरूलाई हामीले PCR रिपोर्ट पनि पठाउने गरेका छौँ। त्यसमा केही मात्रामा पोजिटिभ पनि देखिएका छन्। अस्पतालका आइसियु र भेन्टिलेटरमा दैनिक कोभिडका बिरामी थपिरहेका छन्। अहिले आइसियुमा 30 र भेन्टिलेटरमा 1 जना बिरामी छन्। कतिसम्म भने पूर्ण मात्रा खोप लगाएकाहरू पनि अस्पताल भर्ना भएका छन्। पेसेन्टहरू चाहिँ श्वास प्रश्वासको समस्या लिएर निमोनियाहरू देखिएर आइराखेको छ। निमोनिया नि एकदम बढेको निमोनियाहरू, दुईटै लङ्सहरू बिस्तारै बढिरहेको अवस्थाको केसहरू आइरहनु भएको छ। र अहिले चाहिँ पहिलाको र अहिलेको हेर्दाखेरि ग्रेजुअली अहिले केही 1 हप्ताको इन्टरभलमै पेसेन्टहरूको चाप
हाम्रो कोभिड आइसियुमा चाहिँ बढिराखेको अवस्थामा छ। मोस्ट अफ द केसेसहरू चाहिँ हामीसँग बुस्टर डोज लगाएको पेसेन्टहरू पनि आइरहनु भएको छ र उहाँहरू यो आइसियुमा चाहिँ ल्यान्डेन त्यही हिसाबले हुनुभएको छ। स्वास्थ्य मन्त्रालयले सङ्क्रमण अझै बढ्ने आकलन गरेको छ। सरकारले कोभिड सङ्क्रमितका लागि भनेर अहिले 3846 एसडियु, 2797 आइसियु, 1008 भेन्टिलेटर तयारी अवस्थामा राखेको जनाएको छ। तर अहिले जसरी सङ्क्रमित र भर्ना हुनेको सङ्ख्या बढिरहेको छ, यतिले मात्र पनि तयारी पुग्ने देखिँदैन। सङ्क्रमण पुष्टि हुने दर बढ्दै गएपछि सङ्ख्या पनि बढ्दै जाने हुन्छ, अस्पताल भर्ना हुने, भेन्टिलेटरमा राख्नुपर्ने सङ्ख्या पनि बढ्दै जाने हुन्छ। अहिले त्यो अवस्था देखिँदै गएको छ। सङ्क्रमणको प्रोजेक्सन अथवा पूर्वानुमान गरेको हिसाबले हेर्दाखेरि सङ्क्रमण अझै केही समय बढ्न सक्ने गरी नै हाम्रा आकलनहरू छन्। त्यसै अनुसार हाम्रा तयारीहरू छन्। अस्पतालहरू पनि त्यसै अनुसार तयारी छन्। सामग्रीहरू पनि त्यसै अनुसार तयारी गर्दै हामीले काम गरिरहेका छौँ। कोभिडको 3वटा लहरको अनुभव लिइसकेका तपाईँ हामीले अब पनि स्वास्थ्य मापदण्ड अपनाउनुको विकल्प छैन। पूर्ण मात्रा खोप नलगाएकाले खोप लगाउनु जरुरी छ भने सङ्क्रमणलाई कम आँकेर जथाभावी हिँडुल गर्दा फेरि पहिलेकै अवस्थामा पुग्दैनौँ भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। नागरिकता सम्बन्धी नयाँ कानुन अनुसार करिब 15 लाख गैर आवासीय नेपाली एनआरएनएले पनि नागरिकता पाउने भएका छन्। तर राजनैतिक अधिकार भने उनीहरूले पाउने छैनन्। गैर आवासीय नेपालीहरू आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारसहित आफ्नो मातृभूमिसँग भने जोडिनेछन्। प्रतिनिधि सभाबाट पारित विधेयकमा विदेशमा स्थायी बसोबास भएका नेपाली नागरिकलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको हो। करिब 15 लाख एनआरएनएले नेपाली नागरिकता पाए पनि उनीहरूले राजनीतिक दलसँग आबद्ध हुने र मतदान गर्न अधिकार पाउने भने छैनन्। नेपाल सरकारले पछिल्लो समयमा देखाएको गैर आवासीय नेपाली प्रति देखाएको जुन भावना छ त्यसले संसारभरि रहेका नेपालीहरूलाई अब नेपालमा अथवा जन्मभूमिलाई अथवा आफू जन्मेको ठाउँलाई साँच्चै गुण तिर्ने बेला आएको छ। किनभने अब हामीले उठाउँदै आएका विभिन्न विषयहरू सम्बोधन भइरहेका छन् र हुने क्रममा छन्। नागरिकता विधेयकमा एनआरएनएले नेपाली नागरिकता लिन चाहेमा बुवा वा आमा र हजुरबा वा हजुरआमा नेपाली नागरिक हुनुपर्ने व्यवस्था छ। पहिले नेपाली नागरिकता लिएको भए त्यो त्याग गरेको प्रमाण पेश गर्नुपर्नेछ। विदेशी मुलुकको नागरिकता लिएको प्रमाण र दक्षिण एसियाली बाहेकका देशमा बसोबास गरेको प्रमाण पेश गरेपछि गैर आवासीय नेपालीले नेपालको नागरिकता पाउन सक्नेछन्। दक्षिण एसियाली मुलुक सार्कमा बसोबास गर्ने नेपालीहरूले भने यो सुविधा पाउने छैनन्। नेपालमा राजनीतिक अधिकार बाहेकका सम्पूर्ण अधिकारहरू उहाँलाई दिने भनेको छ। सांस्कृतिक, आर्थिक लगायतका सम्पूर्ण अधिकार प्रयोग गर्नु, उपभोग गर्नु पाउने गरी अहिलेको अनि त्यसपछि व्यवस्था छ। संविधानको 72 को धारा 14ले चाहिँ गैर आवासीय नागरिकता प्रदान गरिन सकिनेछ। बाबुको बाजेको नागरिकता छ भने मात्रै गैर आवासीय नागरिकता दिन सकिनेछ भन्ने बित्तिकै एक पुस्ताभन्दा जान सक्दैन। विदेशमा रहेका गैर आवासीय नेपालीले भावनात्मक रूपमा जोड्न र मुलुकमा थप लगानी भित्र्याउन पनि आफूहरूलाई नागरिकता दिन माग गर्दै आएका थिए। त्यसलाई कतिपयले दोहोरो नागरिकता दिन नहुने भनेर विरोध पनि भएको थियो। तर मुख्य दलको सहमतिमा 2072 सालमा जारी संविधानमै व्यवस्था भएकाले अहिले राजनीतिक अधिकार नहुने गरी गैर आवासीय नेपालीलाई नागरिकता दिने गरी कानुन बनाइएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अर्थ र विकास। तपाईँ काठमाडौँ उपत्यकामा बस्दै आउनुभएको छ र छिनछिनमा बिजुली गएर हैरान हुनुभएको छ भने त्यसबाट चाँडै छुटकारा मिल्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइनमा समस्या आउँदा वैकल्पिक बाटोबाट बिजुली दिन सक्ने गरी 20वटा मुख्य सहरको गुरु योजना तयार पार्दैछ। काठमाडौँ उपत्यकामा भने प्राधिकरणले गुरु योजना तयार पारेर काम समेत अघि बढाइसकेको छ। काठमाडौँ उपत्यकामा अहिले विद्युत प्रसारण लाइनमा समस्या आए मर्मत नहुँदासम्म बिजुली विहीन भएर बस्नुपर्ने अवस्था छ। नियमित बिजुली उपलब्ध गराउन वैकल्पिक प्रसारण लाइन समेत बन्न सकेको छैन। प्रसारण लाइनमा समस्या आएमा घण्टौं बिजुली
काट्नुपर्ने बाध्यता छ। तर अब काठमाडौँ उपत्यकामा 24 घण्टा बिजुली उपलब्ध गराउन विद्युत प्राधिकरणले वैकल्पिक प्रसारण लाइन र 20 स्थानमा सब स्टेसन निर्माण सुरु गरेको छ। यो सँगै बागमती, विष्णुमती र मनहरामा समेत 132 केभी का प्रसारण लाइन बनाइने भएको छ। त्यसका लागि जापानी सहयोग नियोग जाइकाले 15 अर्ब रुपियाँ बराबरको सहयोग गर्नेछ। शहरी क्षेत्रको र तराईका इन्डस्ट्रियल बेल्टको डिमान्डलाई सप्लाई गर्नको लागि करिब 20वटा सिटीको चाहिँ हामीले 2050 सम्मको डिमान्डलाई हेरेर वितरण, सबस्टेसन र ट्रान्समिसन लाइन बनाउने भनेर ठुलो चाहिँ संरचना बनाउने गरेर स्टडी गरेका छौँ। त्यो स्टडीबाट चाहिँ आएको जुन रिपोर्ट छ त्यो अनुसार चाहिँ काठमाडौँमा 20वटा सबस्टेसन थप्दैछौँ। प्राधिकरणले उपत्यकामा सन् 2030 सम्ममा 950 र सन् 2050 सम्ममा 3169 मेगावाट बिजुली माग हुने अनुमानका आधारमा संरचना बनाउन लागेको हो। यसबाहेक पोखरा, बिरगञ्ज, हेटौँडा र अम्लेगञ्जका साथै बुटवल, भैरहवा र सुनवलको अध्ययन अघि बढेको 1 वर्ष भइसकेको छ। विराटनगर, इनरुवा, धरान, जनकपुर, बर्दिवास, जलेश्वर र नेपालगञ्ज, कोहलपुरका लागि पनि गृहयोजना तयार हुँदैछ। वितरण प्रणाली चुस्त बनाउन प्राधिकरणले यो वर्ष मात्रै 40 देखि 45 अर्ब रुपियाँ लगानी गर्दैछ। मुलुकभर 80% क्षेत्रमा धान रोपाइँ भएको छ। साउन लागेपछि धेरै ठाउँमा पानी परेकाले 80% धान रोपाइँ सकिएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। तर गत वर्षको तुलनामा यो 8%ले कम हो। गत वर्ष यस अवधिसम्म 88% रोपाइँ सकिएको थियो। यस वर्ष सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 92% रोपाइँ भएको छ भने सबैभन्दा कम मध्य प्रदेशमा 63% भएको छ। त्यस्तै गण्डकीमा 84, कर्णालीमा 78, प्रदेश नम्बर 1 मा 77, बागमतीमा 76 र लुम्बिनी प्रदेशमा 74% रोपाइँ भएको मन्त्रालयले जनाएको छ। नेपालमा कुल 15 लाख हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने गरेको छ। हालसम्म 11,32,000 हेक्टरमा रोपाइँ भएको छ। मिथिलाका नवविवाहिता नारी यतिखेर मधु श्रावणी पर्वको रमझममा जुटेका छन्। पति र पत्नीबीचको दाम्पत्य जीवन आत्मीय बन्ने विश्वाससहित नवविवाहित नारीहरूले यो पर्व मनाउँछन्। मधुश्रावणी पर्वले विवाह बन्धनमा बाँधिएपछि कसरी दाम्पत्य जीवनलाई सुखमय बनाउन र पतिव्रता धर्मलाई निर्वाह गर्न तथा विपद आइलागे सामना गर्न प्रेरणा दिने विश्वास गरिन्छ। विभिन्न ठाउँमा गएर घुम्छौँ, फुल लोड्छौँ, डालीहरू सजाएर घर जान्छु अनि नेक्स्ट डे पनि अनि यही फुल लिएर बिसारालाई पूजा गर्छु। साथीभाइहरू एक ठाउँ जम्मा भई सधैँ साँझ पख फुल टिप्न जान्छौँ, बिहान पूजा गर्छौँ, नाचको धेरै नै राम्रो लाग्छ। साउन कृष्ण पञ्चमीदेखि शुक्ल पक्षको तृतीयासम्म मधुश्रावणी पर्व मनाउने गरिन्छ। यो पर्वमा हरेक दिन पूजा सकिएपछि मङ्गला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन र गौरीशङ्कर विवाहसँग जोडिएका धार्मिक कथा वाचन र सुन्ने गरिन्छ। अचल सुहागको लागि मनाइन्छ। यो हाम्रो परम्परा हो। हाम्रो सासू आमा सधैँ गरिरहनु भएको थियो, त्यही भएर हामीहरू गरिरहेछ। हम सब दिन सुखी रही, सुहाग हमरा सबके अचल रहे, परिवार हमर सबके बनल रहे, नहिरा सासुर आनंद रहे, ताहि लेल गौरीके आरो विषहाराके हम सब एहिमे पूजा करै छियनि। 15 दिनसम्म चल्ने पर्वमा नागदेवता र अन्य देवी देवताको समेत पूजा गरिन्छ। सुखद दाम्पत्य जीवनको कामना गर्दै मिथिलानगरी जनकपुर धाम र आसपासको क्षेत्रका नवविवाहित नारी यति बेला मधुश्रावणी पर्वमा रमेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। आज गथामुग अर्थात् घण्टाकर्ण पर्व, खास गरी रोपाइँ सकिए लगतै आउने घण्टाकर्ण पर्व नेपाल समुदायले भूत पिशाच रोग व्याधि नलागोस् भन्ने परम्परागत कामना गर्दै मनाउने गर्छन्। यो पर्वसँगै काठमाडौँ उपत्यकामा सांस्कृतिक जात्रा र पर्वहरू सुरु हुन्छ। हरियो नर्कट, छ्वाली र पराल मिलाएर टोलको दुबातो र चौबातोमा घण्टाकर्णको प्रतीक स्वरूप आकृति बनाइन्छ। हाँदीको ताउको नाङ्लोमा मुखाकृत चित्रण, कानमा घण्टा झुन्ड्याइएको घण्टाकर्ण 3 फुटे आकृतिलाई प्रदर्शन गरिन्छ।
यसरी बनाइएको घण्टाकर्णलाई जागट दे अर्थात् केही कर दे भन्दै बालबालिकाले डोरी ताँगेर भतुवासँग टोलै पछि रकम माग्ने चलन छ। साना साना नानीहरूले आफ्ना कपडाका खेलौना र पुतलीहरू गथामुङ्गलाई चराउने गर्छन्। दिनभरि ठड्याइएको गथामुङ्गलाई घाम अस्ताएपछि बाजा गाजाका साथ छ्वालीकै राँको बालेर सहर बाहिर खोला किनारमा अन्त्येष्टि गर्ने चलन छ। जनतालाई दुःख दिइराख्या जनता मिलेर समाएर यसले पोल्नुपर्छ। साह्रै दुःख दियो यसले चाहिँ यसो दुःख दिएछ भनेर यसलाई समाएर यसलाई पोल्ने गर्यो। वर्षायामको रोपाइँको काम सकिए लगतै रोग व्याधि नहोस् भन्दै मनाइने घण्टाकर्ण पर्व विशेष गरी नेवार समुदायको पहिलो चाँद मानिन्छ। भूत प्रेत आउन नदिन घरको मूल ढोकामा किला ठोकी फलाम पित्तल वा तामाका औँठी लगाउने चलन छ। यो पर्वलाई तान्त्रिक विधि सिक्ने उत्तम दिनका रूपमा लिने गरिन्छ। परापूर्वकालमा घण्टाकर्ण नामक राक्षसले जनतालाई दुःख दिन थालेपछि एकजना तान्त्रिकले भ्याउताको सहयोगमा उसलाई मारेको खुसियालीमा यो पर्व मनाउन थालिएको किंवदन्ती छ। त्यो खटिया चाहिँ पहिलेकै आएको थियो। त्यो हटाउने अनि भुट पन्साउने त्यो लामखुट्टेको चाहिँ दाँत झर्ने यो सबै चाहिँ यहीँदेखि सुरु हुन्छ। अनि जात्रा पनि यहाँदेखि नै सुरु हुन्छ। यो दसैँ तिहारसम्म चाहिँ यही जात्राले चाहिँ सुरु गर्ने। साँझ पख राँको बालेर घण्टाकर्ण सेलाउन जाँदा त्यसको रापले धानको बोट र कलिलो बालामा लाग्ने किरा फट्याङ्ग्रा नष्ट हुने धार्मिक विश्वास छ। सहरीकरणसँगै खेतीयोग्य जमिन मासिँदै गए पनि नेवार समुदायले घण्टाकर्ण पर्वको मौलिकता भने जोगाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, भक्तपुर। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीका कारण पटक पटक मिति सारिँदै आएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी असोज 28 गतेदेखि गण्डकी प्रदेशमा हुँदैछ। झन्डै 4 दशकपछि गण्डकीमा हुन लागेको प्रतियोगिताको तयारी सुरु भइसकेको छ। तर प्रतियोगितामा समावेश मध्ये केही खेलको मैदान नै नभएकोले यहाँ कहाँ खेलाउने भन्ने पिरलो प्रदेश सरकारलाई छ। विशेष गरेर पौडी, हक्की, सुटिङ र रग्बीको पूर्वाधार बनेका छैनन् भने पोखरा रङ्गशालाभित्र भएका पूर्वाधारमा पनि केही खेल खेलाउन कठिन छ। पोखरा रङ्गशालाभित्र सुटिङ रेन्ज र पौडी पोखरी बनाउने राष्ट्रिय खेलकुद परिषदको योजना 3 वर्ष अघिदेखिको हो। तर कोरोनाको कारण देखाउँदै आलटाल भएपछि पौडी र सुटिङ प्रतियोगितालाई अहिले खेलस्थल नै छैन। प्रदेशभर पौडी पोखरी नहुँदा काठमाडौँ या निजी क्षेत्रको पौडी पोखरीमै आयोजना गर्नुपर्ने अवस्था छ। 2-3वटा ठाउँ भेन्यूहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ। जस्तै हाम्रो फिस्टेल स्कुलको अनि पेङ्गुइनको र अरू 2-3वटा ठाउँहरू। तर चाहिँ ओलम्पिक साइज स्टेडियमको जुन नेसेसिटी भएको हुनाले चाहिँ हामीले चाहिँ अहिले फिस्टेल स्कुलकोमा गर्नको लागि जो प्रयास गरिरहेका छौँ। त्यस्तै समस्या रग्बी, हक्की र सुटिङका प्रतियोगिता गर्न पनि छ। यी खेलको पनि आफ्नै खेल मैदान नहुँदा कहाँ खेलाउने भन्ने टुङ्गो छैन। प्रतियोगिता नजिकै गर्दा नयाँ पूर्वाधार बनाएर खेल सञ्चालन गर्न सम्भव पनि देखिँदैन। आयोजक राखेप भने पोखरामा भएका समाजघर, विभागीय एवं निजी खेल मैदानलाई प्रयोगमा ल्याउने सोचमा छ। यहाँका हाम्रो आर्मी भयो, नेपाल प्रहरी, सशस्त्र प्रहरी छन् र खेलकुदको मैदानहरू प्रशस्तमा भएको हुनाले अब केही कुराहरू अहिले फर्स्ट ट्र्याकमा गऱ्यो भने हामीले चाहिँ निर्माण र खेला जुन यो 9औं राष्ट्रिय प्रतियोगिता हामी 13औं जस्तै गरेर हामी चाहिँ सफल पार्न सक्छौँ। प्रतियोगिता पोखरा केन्द्रित हुने भए पनि अपनत्व महसुस गराउन गण्डकीका 11वटै जिल्लामा पुर्याउनु पर्ने आवाज उठेको छ। 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 प्रतियोगिता र 2 प्रदर्शनी खेल मध्ये जिल्लामा कम्तीमा 1 खेल सञ्चालन गर्ने गरी योजना बनाउन राखेपमा प्रस्ताव पठाएको छ। तर पूर्वाधारकै कारण त्यो सम्भावना न्यून छ। प्रतियोगिता गराउन निजी तथा व्यावसायिक खेलस्थल प्रयोग गर्दा खर्च भने बढ्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। नेपाल ओलम्पिक कमिटीले पेरिस ओलम्पिक 2024 को तयारीका लागि 10 खेलाडीलाई छात्रवृत्ति दिने भएको छ। कमिटीले पहिलो पटक छात्रवृत्ति योजनामा डान्स स्पोर्ट्सलाई समेटेको छ।
डान्स स्पोर्ट्सका दीपक लामाको नाम छात्रवृत्ति योजनामा पहिलोपटक समावेश भएको हो। यसै गरी ब्याडमिन्टनका प्रिन्स दाहाल, भारोत्तोलनका सागर भण्डारी, जुडोका मनिता श्रेष्ठ प्रधान, फेन्सिङका पायास योन्जन, पौडीका नासिर हुसेनको नाम समेटिएको छ। यस्तै सुटिङकी सुस्मिता नेपाल, तेक्वान्दोकी युनिसा राई, गल्फका सुभाष तामाङ र टेबल टेनिसका संयोग कपालीको नाम पनि सिफारिस गरिएको महासचिव निलेन्द्र राज श्रेष्ठले जानकारी दिए। 10 जना खेलाडीहरू छानेका छौँ र 10 जना खेलाडीले प्रत्येक महिना $750 पाउँछ। डान्स स्पोर्ट्स पनि एउटा के भने अहिले इमर्जिङ स्पोर्ट्स हो। यो चाहिँ नि यसले धेरै पपुलारिटी गेन गरेको छ, राम्रो गर्न सक्ने खेल हो भनेर हामीले एक्स्ट्रा यो डान्स स्पोर्टलाई पनि यसपालि इन्क्लुड गरेका छौँ। छात्रवृत्ति पाउने प्रत्येक खेलाडीले मासिक $750 पाउनेछन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको सोलिडारिटीबाट मासिक रूपमा प्रदान गरिँदै आएको रकम 10 खेलाडीलाई बराबर दिन लागि हो। ओलम्पिक कमिटीले सम्बन्धित सङ्घसँगको समन्वयमा इन्टरनेसनल फेडरेसनलाई नाम सिफारिस गरेको र उनीहरूको नाम अनुमोदन भएपछि ओलम्पिक कमिटीले हरेक महिना $7,500 पाउनेछ। पहिला 4 वर्षका लागि उपलब्ध हुँदै आएको छात्रवृत्ति यसपटक 3 वर्षका लागि मात्र प्राप्त भएको छ, जसअनुसार 2022 जुलाई 22 देखि खेलाडीहरू योजनामा समावेश हुनेछन्। उर्जन श्रेष्ठलाई अखिल नेपाल फुटबल सङ्घ इन्फाले अन्डर-17 राष्ट्रिय फुटबल टिमको प्रशिक्षक नियुक्त गरेको छ। साफ च्याम्पियनसिप र एसियन कप छनौटका लागि उर्जनलाई प्रशिक्षकको जिम्मेवारी दिइएको हो। ए लाइसेन्स प्राप्त उर्जनले ए डिभिजनका 3 स्टार र ब्रिगेड बोइज क्लबको प्रशिक्षकको भूमिका निर्वाह गरिसकेका छन्। यस्तै च्यासल युथ क्लब सी डिभिजनमा रहँदा उर्जन प्रशिक्षक थिए। एन्फाले अन्डर-17 साफमा सहभागी हुन अहिले खेलाडीको खुला छनौट सञ्चालन गरिरहेको छ। खुला छनौटमा आवेदन दिएका 1500 सहित छनौट चरण पार गरेका खेलाडी र एन्फा एकाडेमी धरान तथा बुटवलका 69 खेलाडी सहभागी गराएर एन्फाले साफका लागि टोली तयार गर्नेछ। टिम सङ्ख्यामा चाहिँ हामी यहाँबाट लिन्छौँ। त्यस पछाडि धरान बुटवलको चाहिँ बच्चाहरू पनि लिएर फेरि हामी चाहिँ सेलेक्सन गर्छौँ। त्यसरी गरेर हाम्रो 23 जनाको टिम निर्माण गर्नुपर्ने हुन्छ। त्यस कारण एकदमै धेरै टफ कम्पिटिसन छ हैन। र अब यो खुसीको कुरा पनि हो किन फुटबलमा यति धेरै चाहिँ सहभागिता देखाउनु। अन्डर-17 मा 1500 को बच्चाहरूको चाहिँ जो उपस्थिति छ यसले नेपाली फुटबलको चाहिँ क्रेज हैन आकर्षण पुष्टि गर्छ। आगामी भदौ 20 देखि श्रीलङ्कामा साफ च्याम्पियनसिप र असोज 15 देखि भियतनाममा एसियन कप छनौट हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले लङ सर्भिस अवार्डबाट सम्मानित गरेको छ। इङ्ल्यान्डको बर्मिङहममा आइसिसीको वार्षिक साधारण सभाले चन्दलाई नेपाली क्रिकेट बोर्डमा गरेको लामो योगदानको कदर गर्दै सम्मान गरेको हो। नेपालबाट चन्द र सचिव प्रशान्त मल्ल वार्षिक साधारण सभामा भाग लिन गत साता बर्मिङहम पुगेका थिए। चन्द 2072 सालमा अध्यक्षमा निर्वाचित भएका थिए। आइसिसीले 2073 सालमा क्यानलाई निलम्बन गरेको थियो। त्यसपछि 2076 मा निर्वाचनपछि चन्दले पुनः अध्यक्ष पद सम्हालेका हुन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।